सो हेलो फ्रेंड्स, वेलकम बैक टू माई चैनल स्टडी क्लिप्स। होप यू ऑल आर गुड। आजको भिडियोमा हामी यो अकाउंटिंग फर इश्यू अफ मटेरियल्स जुन चाहिँ 12 क्लासको च्याप्टर हो र यो चाहिँ 5 मार्क्सको आउँछ। यसलाई हामी अध्ययन गर्छौं र यो च्याप्टर अन्तर्गत हामीले स्टोर लेजर, यो स्टोर भनेको के? गोदाम। जस्तै कुनै पनि बिजनेसको गोदामहरु रहेको हुन्छ जसमा चाहिँ त्यो बिजनेसले चाहिँ फिनिश गुड्स वा सेमी फिनिश गुड्सहरु वा कुनै मटेरियल्सहरुलाई राख्ने गर्छ। त्यो गोदाममा चाहिँ भएको ट्रान्ज्याक्सनहरु कि गोदाममा के आयो कि गयो त्यसलाई हामी रेकर्ड गर्नको लागि हामी यो स्टोर लेजरलाई बनाउँछौं र यो स्टोर लेजर चाहिँ हामी यो तीन प्रकारले बनाउँछौं। एउटा फिफो, फर्स्ट इन फर्स्ट आउट जसलाई हामी फिफो भन्छौं, र एउटा के लिफो, यसलाई लास्ट इन अनि लास्ट आउट भन्छौं, अनि एउटा के रहेछ सिम्पल एभरेज मेथड। यो तीनवटा मेथड द्वारा हामी बनाउँछौं। सो जुन मेथड द्वारा हामी बनाउँदै छौं यो स्टोर लेजर, त्यहाँ त्यो मेथड चाहिँ हामीले यहाँ रेकर्ड गर्नुपर्छ, मतलब जनाउनु पर्छ कि यो स्टोर लेजर चाहिँ यो मेथड द्वारा बनाइएको छ। सो हामीले स्टोर लेजर लेख्ने, तल चाहिँ यसको अन्डर जुन मेथड हो त्यो मेथडको नाम लेखिदिने। सो अब चाहिँ यसको फर्मेटमा चाहिँ हामीले यो डेट कोलममा बिजनेसले गरेको ट्रान्ज्याक्सन, त्यसको गोदामबाट भएको ट्रान्ज्याक्सनको डेट रेकर्ड गर्छौं, अनि बिजनेसको गोदाममा चाहिँ केही वस्तु आयो कि गयो, मतलब बिजनेसले गरेको ट्रान्ज्याक्सनलाई हामी यो पार्टिकुलर्समा रेकर्ड गर्छौं। र यदि हामीले कसैबाट रिसिभ गर्छौं भने, पर्चेज गर्छौं भने त्यसलाई रिसिभ कोलममा देखाउँछौं, र यदि हामीले कसैले इस्यु गर्यो भने, हामी बेच्यौं भने त्यसलाई हामी इस्यु कोलममा देखाउँछौं। र अब बाँकी के रह्यो? ब्यालेन्स। सो ब्यालेन्स कोलममा चाहिँ हामीले जुन जति हाम्रो मटेरियल्सहरु बाँकी रहेको छ, स्टकमा रहेको छ त्यसलाई हामी देखाउँछौं। र यो स्टोर लेजर चाहिँ हामीले तीन प्रकारले बनाउँछौं। यहाँ हाम्रो मेथड्स के रहेछ? मेथड्स अफ इश्यू अफ मटेरियल्स। सो यो स्टोर लेजर चाहिँ हामीले तीन प्रकारले बनाउँछौं। एउटा चाहिँ फिफो, लिफो र एउटा चाहिँ स्याम, मतलब तीनवटा। सो अब यो हेर्ने, यो के रहेछ? स्याम। स्याममा हामी प्लस गर्दिने करण। अब के भयो? स्याम प्लस करण, स्याम करण। र स्याम करण भनेको एउटा क्रिकेटरको नाम हो, र यो स्याम करण पनि एउटा क्रिकेटर भयो, र यो स्याम करण पनि अहिले क्रिकेट खेल्न जान्छ, र यो क्रिकेट एकैचोटी गएर ब्याचलरमा खेल्छ। क्रिकेट चाहिँ यो चाहिँ ब्याचलरमा खेल्छ, मतलब यो स्याम जुन मेथड रहेको छ यो मेथड चाहिँ तपाईलाई एकैचोटी ब्याचलरमा पढाइ हुन्छ। यो चाहिँ यो 12 क्लासमा हुँदैन। सो यो मेथडलाई तपाई नहेर्नुस्। अब चाहिँ हामी यो दुईटा मेथड द्वारा पढ्छौं। एउटा चाहिँ के रहेछ? फिफो र एउटा चाहिँ लिफो। सो फिफोलाई हामी फर्स्ट इन फर्स्ट आउट फुल नेम हो, यसको फुल फर्म हो, र लिफोको लास्ट इन लास्ट आउट। सो यो दुईटा मेथड बुझ्नको लागि तपाईले एउटा ट्रिक अपनाउनु पर्छ। सो ट्रिक त्यो के रहेछ भने, यो जुन फर्स्टमा हाम्रो यो फिफो रहेको छ, फिफो, यसमा चाहिँ हामीले भाग गर्दिने यो लिफोले, लिफो। सो अब हेर्ने, एफ आई एफ ओ र यहाँ चाहिँ एल आई एफ ओ। सो यो आई एफ ओ, आई एफ ओ यो मिल्यो। अब भाग गर्दियो भने यो तीनटा कटिहाल्छ, बाँकी के रह्यो? एफ बाइ एल। अब एफ चाहिँ माथि रहेको छ र यो एल चाहिँ तल रहेको छ। सो अब यो जुन पाइरहेछ, यो डिभाइडको जुन चिन्ह रहेको छ, यसलाई हामीले स्टोर मान्ने, आफ्नो स्टोर मान्ने। सो जुन यो डिभाइडको चिन्ह भयो यसलाई हामीले आफ्नो स्टोर बनाइदिने। यो हाम्रो के भयो? स्टोर। यो हाम्रो स्टोर भयो। यो पुरै भनेको यो डिभाइडको चिन्ह हो, यसलाई बुझ्नु। यो तपाईलाई बुझाउनको लागि सब बताउँदै छु, यो ध्यान दिएर सुन्नु यसलाई। अनि माथि के रहेछ? एफ, र यो अब एल चाहिँ तल भयो। अब चाहिँ एफ को मतलब के हो? फर्स्ट। तर यहाँ चाहिँ फर्स्ट नबुझ्ने, यहाँ चाहिँ फ्लाई बुझ्ने। फ्लाई मतलब उड्नु, हावामा उड्नु, ठीक छ। र यो भनेको ल्यान्ड, ल्यान्ड मतलब जमिन। सो अब चाहिँ हामीले यो हिसाब बनाउँदाखेरि चाहिँ फिफो द्वारा पनि भन्न सक्छ र लिफो द्वारा पनि भन्न सक्छ। सो यदि क्वेशनले फिफो मेथड द्वारा यो फर्स्ट इन फर्स्ट आउट, फिफो जुन छ फिफो मेथड द्वारा भन्यो भने बुझ्ने कि हामी हावामा, माथि हावामा फ्लाई गर्दैछौं, उड्दैछौं, र उडिरहेको मानिसलाई हामी बोलायो भने यो स्टोरमा आउनको लागि माथिबाट तल आउँछ, किनकि यो स्टोर भनेको यो एफ को तल रहेको छ। मतलब हामीले यो स्टोर लेजर फिफो मेथड द्वारा बनाउँदाखेरि चाहिँ हामीले माथिबाट तल काट्दै आउँछौं, मतलब इस्यु गर्दै आउँछौं। कसरी इस्यु गर्ने भने अहिले म बताउँछु। यति मात्र तपाई याद राख्नुस् कि फिफो मेथड द्वारा भन्यो भने माथिबाट हामी तल आउँछौं, र यदि यो भनेको
एल यानी लिफो मेथडद्वारा भन्यो भने बुझ्ने कि हामी ल्यान्डमा छौँ। ल्यान्ड मतलब जमिनमा छौँ र जमिनबाट हामीले यो स्टोरमा आउनको लागि हामी तलबाट चाहिँ माथि जानुपर्छ। ठीक छ, तलबाट माथि जानुपर्छ। मतलब क्वेशनले चाहिँ हामीले स्टोर लेजर लिफो मेथडद्वारा बनाउनलाई भन्यो भने हामीले यो तलबाट माथि इस्यु गरेर जानुपर्छ, यो तलबाट। र यदि फिफो मेथडद्वारा भन्यो भने हामीले माथिबाट इस्यु गर्दै आउनुपर्छ। सो यति तपाईँ बुझ्नुभयो। सो अब चाहिँ हामीले स्टोर लेजर बनाउने मेथडलाई बुझिसकेपछि अब चाहिँ हामीले यहाँ केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँ के रहेछ, थिङ्स द्याट वी सुड कन्सिडर वाइल प्रिपेयरिङ स्टोर लेजर। सो यो स्टोर लेजर बनाउँदाखेरि चाहिँ हामीले केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै यो फर्स्ट नम्बरमा के रहेछ, मेटेरियल रिटर्न फ्रम। अब यो फ्रम पछि जे पनि हुन सक्छ, जस्तै डिपार्टमेन्ट, प्रोडक्सन डिपार्टमेन्ट वा कस्टमर, यहाँ चाहिँ जे पनि हुन सक्छ। यदि रिटर्न फ्रम, यो रिटर्न फ्रम छ भने यसलाई हामी रिसिप्ट कोलुममा देखाउँछौँ, किनकि रिटर्न फ्रम भनेको कसैले चाहिँ हामीले रिटर्न गरेछ। जस्तै कि कसैले भन्यो कि आई एम, जस्तै कि कसैले भन्यो आई एम कमिङ फ्रम काठमाडौँ। अब चाहिँ कसैले भन्यो, मानव ए नाम गरेको एउटा व्यक्तिले भन्यो कि आई एम कमिङ फ्रम, यो फ्रम काठमाडौँ, मतलब यो ए भन्ने व्यक्तिले चाहिँ काठमाडौँबाट आउँदैछ। सेम त्यस्तै यहाँ हेर्ने, मेटेरियल रिटर्न फ्रम, जस्तै यहाँ कस्टमर भन्यो, कस्टमर मतलब कस्टमरले हामीलाई रिटर्न गरेछ। सो कस्टमरले रिटर्न गर्दा, कुनै सामान रिटर्न गर्दा त्यो सामानले चाहिँ हामीले रिसिभ गर्छौँ, जसको कारणले चाहिँ हामीले रिसिप्ट कोलुममा त्यसलाई देखाउने। तर यदि मेटेरियल रिटर्न टु स्टोर भनिदियो भने, मेटेरियल रिटर्न टु स्टोर, हामी भनेको स्टोरवाला हो र स्टोर किपर भएर हामी यो स्टोर लेजरलाई बनाउँछौँ। सो स्टोरलाई रिटर्न गरियो, कुनै कस्टमरले स्टोरलाई, यो टु भनेको के, लाई। सो स्टोरलाई रिटर्न गर्दा चाहिँ हामी त्यसलाई पनि यो रिसिप्ट कोलुममा देखाउँछ। यो चाहिँ यो टु वालामा एउटा मात्र हुन्छ। यदि मेटेरियल रिटर्न टु स्टोर भनिदियो भने त्यसलाई हामी रिसिप्ट कोलुममा देखाउँछौँ। र यदि मेटेरियल रिटर्न फ्रम कस्टमर भन्यो, यो फ्रम पछि जे पनि आओस् त्यसलाई हामी रिसिप्ट कोलुममा देखाउँछौँ। ठीक छ। अब बी नम्बरमा हेर्ने, मतलब 2 नम्बरमा के रहेछ, मेटेरियल रिटर्न टु। अब चाहिँ टु भन्यो भने यहाँ यो रिटर्न टु स्टोर भन्यो भने त्यसलाई हामी रिसिप्ट कोलुममा देखाउँछौँ। तर मेटेरियल रिटर्न टु कस्टमर वा डिपार्टमेन्ट वा प्रोडक्सन डिपार्टमेन्ट जे पनि भन्यो, यहाँ टु छ भने त्यसलाई हामी इस्यु कोलुममा देखाउने, किनकि मेटेरियल रिटर्न टु कस्टमर। सो हामीले रिटर्न गरेछौँ। सो हामी कसैबाट खरिद गर्छौँ र त्यो बिक्री गर्ने मान्छे यदि डिफेक्टिभ गुड दियो, नराम्रो गुड्स दियो भने त्यसलाई चाहिँ हामी रिटर्न गर्छौँ। सो हामीले रिटर्न गर्दा त्यसलाई हामी इस्यु कोलुममा देखाउने, किनकि हामीले रिटर्न गर्दा वस्तु जान्छ, सामानहरू जान्छ, जसको कारणले हामी यो इस्यु कोलुममा देखाउँछौँ। अनि फेरि यदि क्वेशनले चाहिँ मेटेरियल रिटर्न फ्रम स्टोर भनिदियो भने त्यसलाई पनि हामी इस्यु कोलुममा देखाउँछौँ, किनकि यहाँ हेर्ने मेटेरियल रिटर्न फ्रम स्टोरबाट, यहाँ चाहिँ हामी काठमाडौँबाट, तर यहाँ चाहिँ स्टोरबाट, मतलब स्टोरवालाले रिटर्न गरेछ। सो स्टोरवालाले रिटर्न गर्दा स्टोरबाट सामान जान्छ। सो यसलाई पनि हामी इस्यु कोलुममा देखाउँछौँ। अनि 3rd नम्बरमा हेर्ने के रहेछ, मेटेरियल लस्ट मतलब हरायो, वा सर्टेज, ड्यामेज, डिस्ट्रोय, स्क्रैप्ड, यो सब भनेको हाम्रो एक प्रकारको यो स्टोरमा हुने नोक्सान हो। सो नोक्सानले चाहिँ हाम्रो मेटेरियललाई, स्टोरमा रहेको मेटेरियल्सहरूलाई घटाउँछ, जसको कारणले हामी यसलाई इस्यु कोलुममा देखाउँछौँ। सो यदि क्वेशनले मेटेरियल लस्ट भन्यो, वा मेटेरियल सर्टेज भन्यो, वा मेटेरियल ड्यामेज भन्यो, वा मेटेरियल डिस्ट्रोय भन्यो, वा मेटेरियल स्क्रैप्ड भन्यो भने त्यसलाई हामी इस्यु कोलुममा देखाउँछौँ। यो जुन इस्यु कोलुम छ त्यसलाई त्यहाँ चाहिँ हामी देखाउँछौँ। सो अब चाहिँ 4 नम्बरमा हेर्ने, 4 नम्बरमा के रहेछ, सरप्लस अफ मेटेरियल्स। यो सरप्लस मतलब बचत,
सो यदि क्वेशनले चाहिँ सरप्लस अफ मेटेरियल्स वा मेटेरियल सरप्लस भन्यो भने त्यसलाई हामी रिसिप्ट कोलममा देखाउँछौँ। सो मेटेरियल सरप्लस भन्यो भने त्यसलाई रिसिप्ट कोलममा देखाउने, तर यदि मेटेरियल सर्टेज भनिदियो लस्ट भनिदियो भने त्यसलाई हामी इस्यु कोलममा देखाउँछौँ। र रिटर्न फ्रम भन्यो भने त्यसलाई रिसिप्ट कोलममा देखाउने, र रिटर्न टु भन्यो भने त्यसलाई हामी इस्यु कोलममा देखाउँछौँ। र यो एक्सेप्ट जुन यो अपवाद रहेको छ, एक्सेप्सन रहेको छ, यसलाई तपाईले याद गरिहाल्नुहोस्। अब चाहिँ यो स्टोर लेजर बनाउने मेथड्स र स्टोर लेजर बनाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू पनि तपाईँ बुझ्नुभयो। अब चाहिँ हामी यो स्टोर लेजरसँग रिलेटेड धेरै इम्पोर्टेन्ट क्वेशनहरूलाई प्र्याक्टिस गरेर हेर्छौँ। सो अब चाहिँ हाम्रो फर्स्ट क्वेशनलाई हेर्ने। फर्स्ट क्वेशनको रिक्वायर्ड के रहेछ? प्रिपेयर स्टोर लेजर अन्डर फिफो मेथड रहेछ। फिफो मेथड। सो फिफोलाई हामी पहिला कसरी बुझेथ्यौँ? फिफो डिवाइडेड बाई लिफो। सो आइएफओ र आइएफओ कट्यो, बाँकी के रह्यो? एफ र एल। र यो एफ भनेको फ्लाई भयो। र फिफो मेथडद्वारा क्वेशनले भन्दा चाहिँ हामीले माथिबाट इस्यु गर्दै आउने। सो कसरी इस्यु गर्ने म त्यो अहिले बताउँछु। यति तपाईँ याद राख्नुहोस् कि हामी माथिबाट, फ्लाई भनेको हामी आकाशमा उडिरहेछौँ र आकाशबाट हामीले यो स्टोरमा आउनका लागि माथिबाट तल आउनुपर्छ। सेम त्यो बुझ्ने हामी फिफो मेथडद्वारा। ठिक छ। सो अब चाहिँ हाम्रो यो फर्स्ट क्वेशनलाई हेर्ने। ए नम्बरमा के रहेछ? ओपनिङ स्टक। ओपनिङ स्टक मतलब यो हाम्रो स्टोरमा, यो जुन स्टोर लेजर बनाउँदैछौँ यो स्टोरमा चाहिँ हाम्रो पहिलादेखि नै ओपनिङ स्टक चाहिँ हाम्रो यो 200 युनिट रहेको छ। यहाँ हेर्ने यो सबै भनेको युनिट्सहरू हो, मतलब 200 युनिट्स र @ 50। ओपनिङ स्टकलाई चाहिँ हामी डाइरेक्ट चाहिँ हामी ब्यालेन्समा देखाउँछौँ, रिसिप्टमा पनि देखाउँदैनौँ र इस्युमा पनि देखाउँदैनौँ। एकैचोटि डाइरेक्ट हामी ब्यालेन्समा देखाउँछौँ। सो हाम्रो ए नम्बरमा के रहेछ? ओपनिङ स्टक। यसलाई चाहिँ हामी कहीँ पनि देखाउँदैनौँ, डाइरेक्ट एकैचोटि ब्यालेन्समा। सो ब्यालेन्समा हेर्ने यो फर्स्ट हाम्रो युनिट कतिवटा रहेछ? 200। अनि @ मतलब एउटाको मूल्य कति रहेछ? 50। सो 50 हामीले रेटमा रेकर्ड गऱ्यौँ। ठिक छ। अब चाहिँ 200 × 50 गऱ्यो भने कति हुन्छ? त्यति चाहिँ हामी अमाउन्ट कोलममा लेख्ने। सो 200 × 50 गऱ्यो भने 10,000 हुन्छ। सो 10,000 हामीले अमाउन्ट कोलममा रेकर्ड गर्ने। अब यो चाहिँ हाम्रो यो ए नम्बरको ओपनिङ स्टक भयो। सो ओपनिङ स्टकलाई हामीले अब क्लोज गरिदिने। अब चाहिँ हाम्रो यो ए नम्बरको ट्रान्जेक्सनलाई हामी रेकर्ड गर्यौँ। अब चाहिँ यो ब्यालेन्सलाई नै हामी यहाँ तल रेकर्ड गरिदिने। 200, 50, 10,000। ठिक छ। अब बी नम्बरलाई हेर्ने। बी नम्बरमा के रहेछ? पर्चेज @ 20 अनि कति युनिट? 500 युनिट। 500 युनिट 20 रुपियाँको दरले हामीले खरिद गरेछौँ। सो खरिद गर्दा हामीले रिसिभ गर्छौँ। सो यसलाई हामीले रिसिभ कोलममा देखाउने। सो बी नम्बरमा पर्चेज हामी गरेछौँ। पर्चेज हामी कति गरेछौँ? 500 युनिट। क्वान्टिटी हाम्रो कति छ? युनिट कति छ? त्यति चाहिँ हामी क्युटिवाई मतलब क्वान्टिटी हो। क्वान्टिटी कोलममा राख्ने। र एउटाको कति? रेट हाम्रो कति रहेछ? 20 रुपियाँ। सो अब चाहिँ हाम्रो यो टोटल अमाउन्ट कति हुन्छ? 5 दूना 10। यो पनि 10,000। ठिक छ। अब चाहिँ हाम्रो स्टकमा पहिलादेखि यो 200 युनिट चाहिँ 50 को दरले पहिलादेखि थियो। अब फेरि हामीले पर्चेज गर्दा यो युनिट पनि हाम्रो ब्यालेन्समा जान्छ, स्टकमा जान्छ। सो यो युनिटलाई पनि हामी यो ब्यालेन्समा ट्रान्सफर गरिदिने। सो इस्युमा अहिले हामी केही गरेनौँ, यसलाई हामी ड्यास गरिदिने। अब फेरि यो हाम्रो स्टकमा एउटा 200 युनिट 50 को दरले अनि फेरि 500 युनिट 20 को दरले भयो। अब फेरि यसलाई हामी क्लोज गर्ने। क्लोज गर्यौँ। अब फेरि यो जुन बिचको रहेको छ युनिट्सहरू यसलाई हामी अब फेरि तल रेकर्ड गर्ने। ठिक छ। यो 520 को दरले। अब हेर्ने सी नम्बरमा के रहेछ?
सी नम्बरमा मात्र इस्युड बनेछ अनि 300 युनिट बनेछ। अब कतिको रेटमा इस्यु गर्ने त्यो त दिएकै छैन र यो कुनै पनि क्वेशनमा दिँदैन किनकि इस्युको रेट चाहिँ दिँदैन। यो यसको रेट चाहिँ हामीले यो मेथड अनुसारको फिफो बनाउँदाखेरि चाहिँ फिफो र लिफो मेथड अनुसार चाहिँ हामीले यो इस्युको रेट लिन्छौँ। जस्तै हाम्रो यो सी नम्बरमा के रहेछ इस्युड। सो यो इस्युलाई चाहिँ हामी इस्यु कोलममा देखाउँछौँ। सो इस्यु कोलमको यो क्युटिवाईमा जति क्वान्टिटी युनिट यहाँ भनेको छ त्यति हामीले रेकर्ड गर्ने। 300 युनिट भनेको छ 300 हामीले रेकर्ड गर्यौँ। अब कुरा आउँछ रेट कसको लिख्ने। रेट हामी यो 50 लिने कि 20 लिने। सो यसको लागि चाहिँ हामीले यो मेथड अनुसार चाहिँ हामीले काट्नु पर्छ। जस्तै मैले के भने थिएँ यो आइएफओ कट्यो र एफ भनेको फ्लाइ भयो र एल भनेको ल्यान्ड भयो। यदि यो स्टोर लेजर हामीलाई फिफो मेथडद्वारा भन्यो भने हामीले माथिबाट तल आउनुपर्छ। सो सेम त्यस्तै यहाँ चाहिँ हामी माथिको रेट लिने। पहिले चाहिँ हामी माथिको रेट लिने 300 जुन हाम्रो छ यो 300 युनिट चाहिँ हामी यो ब्यालेन्समा रहेको युनिट्सहरूबाट इस्यु गर्छौँ। सो फर्स्ट हेर्ने यो 200 युनिट 50 को दरले छ र यो 500 युनिट 20 को दरले छ। तर चाहिँ हामीले 300 युनिट चाहिँ इस्यु गर्नु छ। सो इस्यु हामीले 300 गर्नु छ तर यो 50 को रेटमा चाहिँ 200 युनिट मात्र छ। सो पहिला हामी 200 जति छ त्यति चाहिँ हामी इस्यु गर्छौँ। ठीक छ। सो यहाँ हामीले 200 रेकर्ड गर्ने 200 युनिट 50 को दरले माथिबाट पहिला जुन यो माथि रहेको छ फर्स्ट नम्बरमा यसलाई हामी लिने किनकि यो फिफो मेथडद्वारा हो र फिफोलाई हामी फ्लाइ भनेर बुझ्छौँ र माथिबाट हामी पहिला तल आउँछौँ। यो फ्लाइ गरिरहेको अवस्थामा हुँदा यदि स्टोरमा आउँदा चाहिँ हामीले माथिबाट तल आउनु पर्छ। सेम त्यस्तै हामी माथिबाट इस्यु पहिला गर्ने। सो यो फर्स्ट नम्बरमा 200 युनिट मात्र छ तर हामीले इस्यु 300 युनिट गर्नु छ। सो पहिला हामी 200 युनिट 50 को दरले 10,000 इस्यु हामीले गरिदिने। ठीक छ। अब बाँकी के रह्यो 100 युनिट किनकि यो इस्यु चाहिँ 300 युनिट भनेछ। सो 100 युनिट चाहिँ हामी फेरि इस्यु गर्ने। तर यो 50 को रेट अब लिन पाइँदैन किनकि 50 को रेटमा 200 मात्र थियो र यसलाई इस्यु हामीले गरिदियौँ। सो अब चाहिँ हामी यो 500 युनिट जुन 20 को दरले छ यसबाट हामीले लिने। सो 20 को दरले कति हुन्छ 2000। ठीक छ। अब यो 500 युनिटबाट 100 हाम्रो यहाँ आयो। सो अब यो बाँकी कति रह्यो 400 युनिट 20 को दरले बाँच्यो। ठीक छ। अनि जुन यो 200 युनिट 50 को दरले छ यो त पुरै हामीले इस्यु गरिदियौँ। ठीक छ। सो अब चाहिँ हाम्रो यो फेरि यसलाई हामी ब्यालेन्स गर्ने। सो ब्यालेन्स गर्दाखेरि चाहिँ हामी हेर्ने कि यो ब्यालेन्स कोलुमा चाहिँ हाम्रो कति युनिट्स र कतिको दरले बाँकी रहेको छ। सो अब हेर्ने यो 200 युनिट चाहिँ हाम्रो यहाँ इस्यु भइसक्यो। सो यो चाहिँ आउँदैन। ठीक छ। अब हेर्ने यो 500बाट 100 युनिट चाहिँ इस्यु भइसक्यो। अब कति बाँकी रह्यो 400 युनिट मात्र बाँकी रह्यो। कतिको दरले 20 को दरले। यो 50 को दरले आउँदैन किनकि यसलाई हामीले इस्यु गरिदियौँ पठाइदियौँ कतै अर्को ठाउँमा पठाइदियौँ। सो अब कति बाँकी रह्यो 8000। ठीक छ। अब चाहिँ हाम्रो 8000 यो ब्यालेन्स बाँकी रह्यो। अब चाहिँ हामी डीलाई हेर्ने। सो डीले के भन्छ रिटर्न टु भेन्डर। यो भेन्डर भनेको विक्रेता। सो यहाँ भेन्डर होस् या टेन्डर होस् जे पनि होस् यहाँ के छ रिटर्न टु छ। रिटर्न टु मतलब हामीले रिटर्न गरेछौँ। यदि रिटर्न टु स्टोर भनेको भए त्यो अर्कै कुरा हुन्थ्यो त्यसलाई हामी रिसिप्टमा देखाउँथ्यौँ किनकि स्टोरलाई रिटर्न गरिएको छ। सो स्टोरलाई रिटर्न गर्दा स्टोरले रिसिभ गर्छ तर यहाँ चाहिँ रिटर्न टु भेन्डर भनेको छ। सो भेन्डर होस् या टेन्डर होस् यहाँ मात्र हेर्ने 2 छ। सो यहाँ 2 छ भने यसको मतलब चाहिँ हामीले रिटर्न गरेछौँ भेन्डरलाई विक्रेतालाई। सो हामीले रिटर्न गर्दा चाहिँ हामीबाट मेटेरियल्सहरू जान्छ। सो कति हामी रिटर्न गरेछौँ 200। अब हेर्ने यो रिटर्न टु भेन्डर छ यसको पनि रेट दिएको छैन। सेम यो इस्यु जस्तै र यो इस्युको र रिटर्नको रेट कहिले दिँदैन। यो चाहिँ हामीले आफैले मिलाउनु पर्छ।
इस्यु गर्दा चाहिँ हामी यो अनुसार हेर्ने, मेथड अनुसार कि कुन मेथड हो। फिफो हो भने फ्लाई भने बुझ्ने र माथिबाट पहिला इस्यु गर्दै आउने, र यदि लिफो छ भने यसलाई हामी ल्यान्ड बुझ्ने, र ल्यान्डबाट हामीले यो स्टोरमा आउनको लागि तलबाट माथि जानुपर्छ, यानी हामी तलबाट इस्यु गर्दै जाने। तर चाहिँ यो के रहेछ, रिटर्न टु भेन्डर हामीले रिटर्न गरेछौँ। सो हामीले रिटर्न गर्दा पहिला जान्छ, सो यसलाई हामी इस्यु कोलुममा देखाउने। डी नम्बरमा के रहेछ, रिटर्न टु, ठीक छ। सो हामीले रिटर्न गर्दा इस्युमा देखाउने। कति युनिट्स रहेछ, 200, ठीक छ। सो अब कुरा आउँछ रेटको। सो यसको रेट चाहिँ कुन लिने। सो अब चाहिँ हामीले रिटर्न गर्दा हामी पहिला पर्चेज गर्छौँ, तब नि डिफेक्टिभ गुड्स पाएर त्यसलाई रिटर्न गर्छौँ। सो यदि यो रिटर्नको रेट दिएको छ भने हामीले रेट लिने, वा यो तोकेर भनेको भए यदि यहाँ रिटर्न टु भेन्डर पर्चेज्ड अन यो ए बी नम्बरमा भनेको भए हामी यसको रेट लिन्थ्यौँ। तर यहाँ केही भनेको छैन, मात्र रिटर्न टु भेन्डर भनेको छ। सो यसको रेट लिनका लागि हामीले लेटेस्ट पर्चेज, सबभन्दा नयाँ पर्चेज कहाँ गरेछौँ त्यसलाई हेर्ने, र लेटेस्ट पर्चेजको हामीले रेट लिन्छौँ। सो यहाँ हेर्ने, यो हाम्रो त इस्यु रहेछ, त इस्युलाई हामी हेर्दैनौँ, पर्चेजलाई हेर्छौँ। पर्चेज हाम्रो यो रहेको छ। सो यो पर्चेज हामी 500 युनिट 20 को दरले खरिद गरेको छौँ। सो यसको रेट हामीले लिने, लेटेस्ट पर्चेजको लिने, यहाँ हेरेर लिने होइन, लेटेस्ट पर्चेजको रेट लिने, ठीक छ। सो हाम्रो लेटेस्ट पर्चेज भनेको यो बी नम्बरकै हो, र यसको रेट चाहिँ 20 छ, 20 हामीले लिने, ठीक छ। अब 2 दुना 4000 भयो। अब फेरि यसलाई हामीले ब्यालेन्स गर्ने, ठीक छ। अब यो 400 युनिट 20 को दरले 8000 थियो, तर फेरि यहाँ हेर्ने, यो जुन 200 युनिट हामीले फेरि 20 कै दरले रिटर्न गरिदियौँ, मतलब इस्यु गरिदियौँ। सो अब कति बाँकी रह्यो, 200 युनिट 20 को दरले 4000, ठीक छ। अब बाँकी रह्यो मात्र हाम्रो 200 युनिट 20 को दरले। अब हामी ई नम्बरमा हेर्ने। ई नम्बरमा के रहेछ, पर्चेज्ड एट द रेट 10, फेरि हामीले पर्चेज गरेछौँ 10 को दरले। कति युनिट, 300 युनिट। सो पर्चेज गर्दा हामीले त्यसलाई रिसिप्ट कोलुममा देखाउने। सो ई नम्बरमा के हेर्ने, पर्चेज कति युनिट, 300, कति को दरले 10, कति भयो 3000, ठीक छ। अब पहिलादेखि हाम्रो ब्यालेन्स चाहिँ यति थियो, अब फेरि खरिद गर्दा हाम्रो ब्यालेन्स चाहिँ बढ्छ। सो यो युनिटलाई चाहिँ हामीले फेरि ब्यालेन्समा सार्ने। सो अब 300 10 को दरले 3000। अब फेरि हाम्रो ब्यालेन्स चाहिँ बढ्यो, र यो ब्यालेन्सलाई नै हामी फेरि तल सार्ने। 220 को दरले 4000, र यो 310 को दरले 3000 भयो। अब फेरि हामी एफ नम्बरलाई हेर्ने। एफ नम्बरमा के रहेछ, रिटर्न फ्रम फ्याक्ट्री। अब हेर्ने, यो रिटर्न फ्रम छ, अब फ्रम पछि जे पनि होस्, रिटर्न फ्रम छ भने त्यसलाई हामी कस्टमरबाट रिटर्न गरिएको छ भनेर बुझ्ने, किनकि रिटर्न फ्रम फ्याक्ट्री, फ्याक्ट्रीबाट रिटर्न गरिएको छ। सो फ्याक्ट्रीले हामीले रिटर्न गर्दा हामीले रिसिप्ट कोलुममा देखाउँछौँ, किनकि फ्याक्ट्रीले रिटर्न गर्दा चाहिँ हामीले रिसिभ गर्नुपर्छ। सो यसलाई चाहिँ हामीले रिसिप्ट कोलुममा देखाउने। सो एफ नम्बरमा के रहेछ, रिटर्न फ्रम। यदि यो रिटर्न फ्रम स्टोर भनेको भए यसले हामी इस्यु कोलुममा देखाउँथ्यौँ, किनकि रिटर्न फ्रम स्टोर भन्दा स्टोरले रिटर्न गरेको छ भनेर बुझिन्थ्यो। तर यहाँ रिटर्न फ्रम फ्याक्ट्री छ, मतलब फ्याक्ट्रीले स्टोरलाई रिटर्न गरेको छ। सो यसलाई हामी रिसिप्ट कोलुममा देखाउने। कति युनिट छ, 100। अब फेरि यसको कुरा आउँछ कि यसको रेट चाहिँ कुन लिने, किनकि यहाँ चाहिँ रेट दिएको छैन। सो हामीलाई कसैले रिटर्न गर्दा हामी पहिला इस्यु गर्छौँ, तब नि डिफेक्टिभ गुड्स पाएर त्यसले रिटर्न गर्छ।
सो यदि रेट दिएको छ, यो रिटर्न फर्ममा यदि रेट दिएको छ वा तोकेको छ, जस्तै यहाँ हामी इस्यु गरेछौँ र यदि यहाँ भनिदियो रिटर्न फ्रम फ्याक्ट्री इस्युड अन सी भनिदियो भने यसको रेट लिन्थ्यौँ, तर चाहिँ यहाँ केही तोकेकै छैन। सो यसको रेट लिँदा चाहिँ हामीले लेटेस्ट इस्युलाई हेर्ने। सो यसमा चाहिँ हाम्रो लेटेस्ट इस्यु यो सी नम्बर नै रहेको छ र सी नम्बरको रेट कति छ अब हेर्ने। यो सी नम्बरमा दुईटा रेट रहेको छ। अब फेरि यो दुईटाबाट कुरा आउँछ कि कसलाई लिने, 50 लाई लिने कि 20 लाई लिने। सो अब यो दुईटा रेटहरुमा पनि हेर्ने कि लेटेस्ट कुन रहेको छ, नयाँ कुन रहेको छ। सो यसमा हेर्ने कि पहिला हामी 50 को रेट जुन छ त्यसलाई हामी इस्यु गरेछौं अनि त्यसपछि हामी 20 को रेटलाई इस्यु गरेछौं, मतलब लेटेस्ट हाम्रो यो 20 को रेट वाला भयो। सो यसको रेट हामीले लिने, ठीक छ। सो अब हामी 20 जनाइदिने, अब कति भयो 2000। अब रिसिभ गर्दा चाहिँ हाम्रो ब्यालेन्स फेरि बढ्ने गर्छ। सो यो युनिट्सहरुलाई चाहिँ हामी फेरि ब्यालेन्समा चाहिँ हामी सार्दिने। सो अब हाम्रो यो ब्यालेन्स कति भयो 120 को हिसाबले 2000, ठीक छ। सो अब चाहिँ हाम्रो यो एफ नम्बरसम्म ट्रान्जेक्सनलाई रेकर्ड गर्यौं र ब्यालेन्स हाम्रो यति आयो। अब चाहिँ हामी लास्टमा फेरि यसलाई सार्दिने। सो 220 को हिसाबले 4000, ठीक छ। 310 को हिसाबले 3000 अनि 120 को हिसाबले 2000, ठीक छ। अब हेर्ने यहाँ रेट चाहिँ 20 छ, यहाँ पनि रेट चाहिँ 20 रहेको छ। सो अब चाहिँ यसलाई तपाईले मिलाउन पाउनुहुन्न। यदि यो रेट को तल चाहिँ यो रेट भएको भए, मतलब यो 20 को तल यो 20 भएको भए हामीले मिलाउन पाउँथ्यौं, तर यो बीचमा 10 पहिला रहेछ जसको कारणले हामीले मिलाउन पाउँदैनौं, ठीक छ। अब चाहिँ हामी जी नम्बरमा हेर्ने। जी नम्बरमा के रहेछ सर्टेज अन स्टक भेरिफिकेसन। अब यो सर्टेज रहेछ। सो मटेरियल को सर्टेज वा डिस्ट्रोय वा स्क्रैपले चाहिँ हामीलाई लस गराउँछ, घाटा गराउँछ, हाम्रो मटेरियललाई कम गर्छ, जसको कारणले हामी यसलाई इस्यु कोलुममा देखाउँछौं। यो सर्टेजलाई, सर्टेज भनेको के घाटा हो र घाटालाई हामी इस्यु कोलुममा देखाउँछौं। सो यसलाई पनि हामी इस्यु कोलुममा देखाउने। तो यसको के रहेछ जी नम्बर, सर्टेज अफ मटेरियल। यो चाहिँ रिसिप्टमा हुँदैन, इस्युमा हुन्छ र यसको क्वान्टिटी 50 रहेछ, 50 युनिट चाहिँ सर्टेज भएछ। सो यसको पनि हामी युनिटलाई लिने। अब कुरा आउँछ फेरि यसको रेट कुन लिने। सो यसको रेट चाहिँ हामीले बढी दिमाग खर्च गर्नु पर्दैन। यसको रेट चाहिँ हामीले यो मेथड अनुसारको लिने। यदि फिफो छ भने हामी माथिबाट तल, यानी फर्स्ट हाम्रो जुन रहेको छ यो 20, यसको नै रेट लिने, ठीक छ। यदि हाम्रो लिफो मेथड भएको भए, यो लिफो मेथड भएको भए यानी ल्यान्ड वाला भएको भए हामी तलबाट माथि जान्थ्यौं, यानी हामी यो 20 लाई रेकर्ड गर्थ्यौं। दुईटै 20 छ भने 20 नै आउँछ, तर चाहिँ यहाँ 50 भएको भए हामी लिफो मेथड द्वारा गर्दा चाहिँ हामी 50 लिन्थ्यौं, किनकि हामी लिफो मेथडमा तलबाट माथि जान्छौं, ठीक छ। तर चाहिँ यो हाम्रो फिफो मेथड छ र फिफो मेथडबाट चाहिँ हामी माथिबाट तल आउँछौं। सो माथि हाम्रो 20 रहेछ, 20 लाई रेकर्ड गर्ने। अब कति भयो 1000 हामीले रेकर्ड गर्ने। अब चाहिँ हामीले यो 200 युनिटबाट चाहिँ हामी 50 युनिट इस्यु गर्दियौं। सो इस्यु गर्दा चाहिँ हाम्रो ब्यालेन्स, क्लोजिङ ब्यालेन्स चाहिँ घट्छ। सो यसलाई हामी घटाउने, फेरि यसलाई हामी ब्यालेन्स गर्ने, ठीक छ। अब यो 200 युनिटबाट 50 युनिट गयो, अब बाँकी कति रह्यो 150 युनिट 20 को दरले कति अमाउन्ट हुन्छ 15 दुना 30, 3000, ठीक छ। अब यसबाट इस्यु भएको छैन, यसलाई हामी जस्ताको त्यस्तै सार्दिने। अब फेरि 100 20 को हिसाबले 2000 भयो। अब यसलाई पनि हामी सारिदियौं। अब चाहिँ हामी एच नम्बरमा हेर्ने। सो एच नम्बरमा के रहेछ स्टोर भेरिफिकेसन सरप्लस। यो सरप्लस भनेको के बचत हो,
मतलब यो 60 युनिट चाहिँ हाम्रो स्टोरमा सरप्लस भएछ, बचत भएछ, बढी भएको छ। सो सरप्लसलाई हामी यो रिसिप्ट कोलममा देखाउने। सो हामी एस नम्बरमा सरप्लस अफ मटेरियल, ठीक छ, कति युनिट? 60 युनिट। 60 युनिट रेकर्ड गर्ने। अब फेरि यसको कुरा आउँछ कि यसको चाहिँ रेट कुन लिने। सो यसको पनि रेट लिँदा चाहिँ हामीले मेथड अनुसार हेर्ने कि कुन मेथड हो। हाम्रो फिफो मेथड हो। सो फिफो मेथड चाहिँ हामी माथिबाट पहिला तल आउँछौँ। सो माथिको जुन रहेको छ फर्स्ट नम्बरमा त्यसको हामी रेट लिने। सो 20 भयो, 6 दुना 12, 1200, यो चाहिँ हाम्रो अमाउन्ट भयो। अब हामीले रिसिभ गर्दा, किनकि यो रिसिभ कोलममा छ, मतलब हामीले रिसिभ गरेछौँ र रिसिभ गर्दा हाम्रो क्लोजिङ ब्यालेन्स, यो ब्यालेन्सको युनिट्सहरू चाहिँ बढ्छ। सो फेरि यो युनिटलाई चाहिँ हामी ब्यालेन्समा चाहिँ लग्ने। सो फेरि यो 60 यसमा ल्याएर हामी 60 20 को दरले 1200 भयो। सो अब चाहिँ हामी यसलाई रेकर्ड गर्यौँ। अब फेरि हामी ब्यालेन्सलाई टोटल गर्ने। सो ब्यालेन्समा चाहिँ हाम्रो के रह्यो? 150 युनिट एट द रेट 20, कति भयो? 3000। अनि 300 युनिट 10 को रेटले कति? 3000। सो अब हेर्ने, यहाँ 100 युनिट 20 को दरले छ, अनि फेरि यो 60 युनिट 20 कै दरले छ, र यो दुईटै 20 को रेटले छ र दुईटै चाहिँ नजिक नै रहेको छ। सो नजिक छ भने यसलाई हामीले प्लस गरिदिन्छौँ। सो अब यो 160 युनिट 20 को दरले 3200 भयो। अब यो अमाउन्ट, यो युनिटहरू चाहिँ हाम्रो क्लोजिङ स्टक भयो। सो अब चाहिँ हामी यहाँ क्लोजिङ स्टक लेखेर यो अमाउन्ट चाहिँ लेख्नु पर्दैन, मात्र यो 150 युनिट एट द रेट 20, फेरि यो 300 युनिट एट द रेट 10 र यो 160 युनिट एट द रेट 20 भयो। अब चाहिँ यो क्लोजिङ स्टक लेख्दा चाहिँ यो 150 मा चाहिँ यो 160 जोडे पनि हुन्छ र यसलाई चाहिँ अलग अलग देखाए पनि हुन्छ। सो अब यो हाम्रो चाहिँ क्लोजिङ स्टक भयो। मतलब चाहिँ यो स्टोरमा चाहिँ यति मटेरियल्सहरू रहेको छ। सो अब चाहिँ हामी यो स्टोर लेजर चाहिँ फिफो मेथडद्वारा कम्प्लिट गर्यौँ। अब चाहिँ हामी लिफो मेथडद्वारा बनाएर हेर्छौँ। सो अब चाहिँ सेकेन्ड क्वेसनलाई हेर्ने। सेकेन्ड क्वेसनको रिक्वायर्ड के रहेछ? प्रिपेयर्ड स्टोर लेजर अन्डर लिफो मेथड। लिफो मेथडले चाहिँ हामीले स्टोर लेजर बनाउनु छ। सो हामी चाहिँ यहाँ स्टोर लेजर लेखिदिने। अनि कुन मेथड हो? त्यहाँ चाहिँ अन्डर लिफो मेथड हो। लिफो मेथड हामीले रेकर्ड गरिदिने। अनि फर्मेट यसको भयो। अब चाहिँ हामी फर्स्ट क्वेसनलाई हेर्ने। फर्स्ट क्वेसन 1 नम्बरमा के रहेछ? ओपनिङ स्टक। ओपनिङ स्टक मतलब सुरु, पहिलादेखि नै हाम्रो सामान रहेको छ। सो कति सामान रहेको छ? 400 युनिट्स। यहाँ युनिट्स देख्ने, यो सबै भनेको युनिट्सहरू हो। सो 400 युनिट 20 को दरले पहिलादेखि नै हाम्रो स्टोरमा छ। सो यसलाई हामी 1 नम्बरमा ओपनिङ स्टक, र ओपनिङ स्टकलाई हामी कहीँ पनि रेकर्ड गर्दैनौँ, एकैचोटि डाइरेक्ट ब्यालेन्समा रेकर्ड गर्छौँ। सो 400 युनिट कतिको दरले? 20 को दरले। अब यसलाई मल्टिप्लाई गर्यो भने 8000, ठिक छ। अब चाहिँ हाम्रो ओपनिङ स्टक यति भयो। अब फेरि यसलाई हामी क्लोज गर्ने र यो जुन ब्यालेन्स रहेको छ यो ब्यालेन्सलाई हामी युनिट्सहरूलाई हामी तल रेकर्ड गर्ने। 8000 भयो। अब फेरि हामी 2 नम्बरमा हेर्ने। 2 नम्बरमा के रहेछ? पर्चेस्ड एट द रेट 40, अनि कति युनिट? 500 युनिट। 500 युनिट हामीले 40 को दरले खरिद गरेछौँ। सो खरिद गरेकोलाई हामी रिसिप्टमा देखाउँछौँ। यसलाई फेरि रेकर्ड गर्ने हामी। 2 नम्बरमा पर्चेस गर्यौँ कति? 500 युनिट 40 को दरले, 500 को 20 अनि 3 वटा 0, 20000 भयो। अब चाहिँ पहिलेदेखि हाम्रो स्टकमा यति युनिट्सको सामानहरू थियो। अब फेरि हामीले खरिद गर्यौँ। अब चाहिँ हाम्रो स्टकको युनिट्सहरू चाहिँ इन्क्रिज हुन्छ।
सो यो युनिट्सले हामी यहाँ रेकर्ड गरिदिने। सो यो हाम्रो अब स्टक कति भयो 500 युनिट 40 को दरले, यसको अमाउन्ट चाहिँ 20,000 भयो। अब चाहिँ फेरि हामी यसलाई क्लोज गर्ने। एउटा ट्रान्जेक्सनलाई रेकर्ड गरिसकेपछि हामीले यसलाई क्लोज गर्नुपर्छ र क्लोज गर्न चाहिँ जुन यो बिचको ब्यालेन्स रहेको छ यसलाई नै हामी तल रेकर्ड गर्छौं। सो 420 को दरले 8,000 अनि 540 को दरले 20,000 भयो। अब फेरि हामी थर्डलाई हेर्ने। थर्डमा के रहेछ इस्युज्ड 300 युनिट्स। सो यो इस्युजमा चाहिँ कहिले पनि रेट दिँदैन। यो इस्युको रेट चाहिँ हामीले मेथडद्वारा अपनाउनु पर्छ, मेथडद्वारा लिनुपर्छ। सो यो मेथड चाहिँ हाम्रो लिफो मेथड छ र मैले के बताएको थिएँ पहिला फिफो बाइ लिफो र आइएफओ कट्यो, यो एफ भनेको फ्लाइ हो उडिरहेको छौँ हामी। तर यहाँ चाहिँ हामीले लिफो मेथडद्वारा भनेको छ र लिफो मेथडद्वारा भन्दा चाहिँ हामी तलबाट माथि जान्छौँ किनकि यो एल इक्वल टु ल्यान्ड हो। हामी जमिनमा छौँ र जमिनबाट चाहिँ यो माथि रहेको स्टोरमा जानलाई चाहिँ हामीले तलबाट भर्याङ चढेर माथि जानुपर्छ। मतलब हामी तलबाट अब काट्छौँ, मतलब तलबाटको जुन यो युनिट्स रहेको छ त्यसको हामी रेट लिने गर्छौँ। सो अब हाम्रो इस्युज कति छ 300 युनिट। सो 3 नम्बरमा हामी इस्यु देखाउने र इस्युलाई हामी इस्यु कोलममा रेकर्ड गर्ने। ठीक छ, अब यसमा हुँदैन। अब कति इस्यु गरेछौँ 300। अब 300 युनिट चाहिँ हामी रेकर्ड गर्यौं तर यसको रेट चाहिँ कुन लिने जुन यो तल छ किनकि लिफो मेथडले गर्दा चाहिँ हामी तलबाट माथि जान्छौँ। सो यहाँ तलबाट माथि जाँदा हाम्रो फर्स्ट कुन पर्यो यो 40 पर्यो, रेट चाहिँ 40 पर्यो। सो यसको रेट चाहिँ हामी 40 लिने। ठीक छ, अब 4 त्यही 12 अनि 3 वटा 0 12,000 भयो। अब हेर्ने फेरि यसलाई हामी क्लोज गर्ने। ठीक छ, अब हेर्ने हाम्रो ब्यालेन्समा चाहिँ यो 400 युनिट 20 को दरले थियो अनि फेरि 500 युनिट 40 को दरले थियो। तर चाहिँ हामी 300 युनिट 40 को दरले इस्यु गरिदियौँ, हाम्रो स्टोरबाट बाहिर गरिदियौँ। सो अब हाम्रो ब्यालेन्स चाहिँ घट्छ। सो हामी 40 को रेट को जुन युनिट्स रहेको छ त्यसलाई इस्यु गरेछौँ। सो यसबाट हामीले घटाउने यो 420 को दरले हामी जस्ताको त्यस्तै सार्दिने किनकि 20 को रेटमा हामी केही गरेको छैनौँ, इस्यु गरेको छैनौँ। सो त्यसलाई रेकर्ड गर्ने र यो 500 युनिटबाट हामी 300 युनिट चाहिँ इस्यु गरिदियौँ। अब बाँकी कति रह्यो 200 युनिट कतिको दरले 40 को दरले, 40 यहाँ छ। सो यो दर चाहिँ यहाँ आउँछ। अब 4 दुना 8,000 भयो। अब यसको पनि रेकर्ड भयो। अब फेरि हामी 5 नम्बरले हेर्ने, 4 नम्बरले हेर्ने 4। सो 4 नम्बरमा के रहेछ परचेज एट द रेट 50 अनि 700 युनिट्स। फेरि चाहिँ हामी 700 युनिट 50 को दरले हामीले खरिद गरेछौँ। सो यसलाई हामी रिसिप्ट कोलममा देखाउने। सो 4 नम्बरमा परचेज कति युनिट 700 कति को दरले 50 को दरले भयो। अब फेरि यसलाई मल्टिप्लाई गर्दा 7 पचे 35 अनि 2टा अनि एउटा 3 वटा 0 भयो। अब फेरि हेर्ने हाम्रो ब्यालेन्समा चाहिँ स्टोरमा चाहिँ यति युनिट्सहरू छ र फेरि हामीले परचेज गर्यौँ। सो परचेज गर्दा चाहिँ हाम्रो ब्यालेन्सको स्टोरको चाहिँ ब्यालेन्सहरू बढ्छ, युनिट्सहरू बढ्छ। सो यसलाई हामी फेरि यहाँ ब्यालेन्समा गएर रेकर्ड गर्छौँ भयो। अब यहाँ चाहिँ 750 को दरले 35,000 भयो। एउटा चाहिँ यो 4 नम्बर ट्रान्जेक्सन रेकर्ड भयो। अब फेरि यसलाई हामी ब्यालेन्स गर्ने। अब ब्यालेन्स गर्दाखेरि यो युनिट्सहरूले रेकर्ड गर्ने 420 को दरले 8,000, 240 को दरले 8,000 अनि 750 को दरले 35,000 रेकर्ड भयो। अब चाहिँ हामी 5th नम्बरलाई हेर्ने। सो 5th नम्बरमा के रहेछ रिटर्न टु भेन्डर, रिटर्न टु रहेको छ र भेन्डर
पर्चेज अन टू यहाँ चाहिँ तोकेर भनेको छ जुन यो 2 नम्बरमा हामीले पर्चेज गरेछौँ यो 40 को रेटमा यसलाई चाहिँ रिटर्न गरिएको छ। सो हामी रिटर्न टू मतलब हामीले रिटर्न गरेछौँ र रिटर्न टू लाई हामीले इस्यु कोलममा देखाउँछौँ। सो यो जुन 200 युनिट छ यसलाई हामीले इस्यु कोलममा देखाइदिने। 5 नम्बरमा इस्युड कति युनिट 200 र यसको रेट चाहिँ हामीले यो मेथडद्वारा लिन्थ्यौं यदि यो चाहिँ तोकेको हुँदैन थियो तब। तर यहाँ चाहिँ तोकेको छ पर्चेज्ड अन टू जुन यो 2 नम्बरमा हामीले यो पर्चेज गर्यौं 40 को दरले 500 युनिट यसबाट चाहिँ रिटर्न गरेको छ। सो यसबाट रिटर्न गर्दा चाहिँ हामी यसको रेट लिने। यसको रेट कति छ 40। सो 40 हामीले लिने। यदि यो चाहिँ नतोकेको भए मात्र रिटर्न टू भेन्डर यति मात्र भनेको भए हामीले मेथडद्वारा हामी रेट लिन्थ्यौं। मतलब हामी यो लिफो मेथड हो मतलब हामी तलबाट रेट लिन्थ्यौं। मतलब यो 50 लाई चाहिँ हामीले यहाँ रेटमा लिन्थ्यौं तर त्यस्तो छैन। यसले हामीले 4 दुना 8 8000 भयो। अब हेर्ने यो हाम्रो ब्यालेन्स यति थियो तर यो 200 चाहिँ हामी अझै इस्यु गर्दियौं बाहिर पठाइदियौं। अब चाहिँ घट्छ भने हामीले घटाउने। सो यसलाई हामी जस्ताको त्यस्तै रेकर्ड गर्ने। अनि अब जुन यो ब्यालेन्स हामीले तल लेख्छौं यसमा चाहिँ हामी घटाएर लेख्ने। अब यो 400 युनिट चाहिँ हामीले रेकर्ड गर्ने। 400 युनिट 20 को दरले 8000 भयो र यो जुन 200 युनिट 40 को दरले हामी यो 2 नम्बरमा पर्चेज गरेको थियौं त्यसबाट चाहिँ हामीले रिटर्न गरेको छौं। सो रिटर्न हामीले गर्दा हामी इस्यु कोलममा देखाउने र यसको रेट चाहिँ हामी यो 2 नम्बरमा लिने। सो अब यो 200 युनिट थियो अब 200 युनिट हामीले इस्यु गर्दियौं। अब यो चाहिँ कट्यो। अब कति बाँकी रह्यो 700 युनिट 50 को दरले यसको अमाउन्ट 35000 भयो र यो 200 युनिट जुन बाँकी थियो यसलाई हामी इस्यु गर्दियौं। ठीक छ। अब चाहिँ 6 नम्बरमा हेर्ने। 6 नम्बरले के भन्छ रिटर्न फ्रम। अब रिटर्न फ्रम छ। रिटर्न फ्रम मतलब कसैले हामीले रिटर्न गरेछ कसैबाट रिटर्न गरिएको छ। सो यो रिटर्न फ्रम लाई चाहिँ हामी रिसिप्ट कोलममा देखाउँछौं किनकि कसैले हामीलाई स्टोरलाई रिटर्न गर्दा हामी रिसिभ गर्छौं यानी स्टोरले रिसिभ गर्छ स्टोरको मटेरियलहरु बढ्छ। सो त्यसलाई हामी यो 6 नम्बरलाई रिसिप्ट कोलममा देखाउने। सो रिटर्न फ्रम यसको युनिट कति रहेछ 100 हामीले देखाउने। अब फेरि यसको कुरा आउँछ रेट कसको लिने। सो रेट लिनका लागि हामीले मेथडद्वारा हेर्नु पर्छ। यदि तोकेको भए हामीले त्यो तोकेको ट्रान्ज्याक्सनबाट हामीले रेट लिन्थ्यौं तर यहाँ चाहिँ तोकेको छैन। सो यहाँ तोकेको छैन भने लेटेस्ट इस्युलाई हामी हेर्ने किनकि हामीले इस्यु गर्दा डिफेक्टिभ गुड्स जान्छ तब नि त्यो लिने मान्छेले रिटर्न गर्छ हामीलाई। सो यदि रेट दियो भने रेट लिने यदि रेट दिएको छैन मात्र रिटर्न फ्रम 100 युनिट यस्तो भनिदियो भने हामीले लेटेस्ट इस्युलाई हेर्ने कि नयाँ हामीले इस्यु कसलाई गरेछौं र त्यसको रेट लिने। सो लेटेस्ट इस्यु भनेको हाम्रो यो 5 नम्बरमै छ र यसको रेट कति छ 40। सो यसको रेटलाई हामी लिने। सो 40 4000 भयो। अब फेरि हेर्ने हामी रिसिप्ट कोलममा छ मतलब हामीले रिसिभ गरेछौं र रिसिभ गर्दा चाहिँ हाम्रो ब्यालेन्स चाहिँ बढ्छ यसलाई हामी बढाइदिने। 140 4000 भयो। अब फेरि यसलाई हामी क्लोज गर्ने। अनि क्लोज गर्दाखेरि यो जुन ब्यालेन्स छ यसलाई नै हामी रेकर्ड गर्दिने। सो 420 8000 अनि 750 35000 भयो। अनि यो 140 4000 भयो। अब हेर्ने 7 नम्बरमा। 7 नम्बरमा के रहेछ सरप्लस। सरप्लस मतलब बचत र सरप्लसलाई हामी फेरि रिसिप्ट कोलममै देखाउँछौं। सो यसको चाहिँ हामी 7 नम्बरमा सरप्लस रेकर्ड गर्ने। कति युनिट 50 युनिट 50 युनिट। अब फेरि यसको कुरा आउँछ रेट कुन लिने। सो यसको रेट सरप्लस को वा सर्टेज को रेट चाहिँ हामी
यो मेथडद्वारा लिनुपर्छ र यो हाम्रो लिफो मेथड हो र लिफो मेथड भनेको हामी ल्यान्डमा छौँ यानी हामी तलबाट माथि जान्छौँ सो यसमा हेर्ने हामी सबभन्दा तल यो 40 रहेको छ सो 40 लाई लिने सो हामीले 40 रेट लिने अनि 5 चौको 20 2000 भयो। अब फेरि यो रिसिप्ट कोलुममा आयो यसले हामीले यहाँ रेकर्ड गरिदिने सो यो 50 40 2000 भयो। अब फेरि यसलाई हामी क्लोज गर्ने भइसक्यो। अब चाहिँ 8 नम्बरमा हेर्ने 8 नम्बरमा के रहेछ सर्टेज मतलब घाटा र यो सर्टेजलाई चाहिँ हाम्रो स्टोरमा रहेको मेटेरियल्सहरूलाई घटाउँछ मतलब यसलाई हामी इस्यु कोलुममा देखाउँछौँ। सो यो सर्टेजलाई 8 नम्बरमा सर्टेजलाई हामी इस्यु कोलुममा देखाउँछौँ। कति युनिट छ 10 युनिटमा हामीले रेकर्ड गर्ने अनि यसको फेरि रेट कस्तो लिने सो यसको रेट पनि हामी मेथडद्वारा लिने मतलब तलदेखि हामी माथि जाने सो यो तलको फर्स्ट के रहेछ 40 छ सो यसको हामीले 40 लिने। अब यो कति भयो 400 सो 400 हामीले इस्यु गरिदियौँ। सो इस्यु गर्दा चाहिँ हाम्रो ब्यालेन्स चाहिँ घट्छ मतलब यसलाई हामी घटाएर रेकर्ड गर्छौँ। सो पहिला यसलाई हामी सारेको छैनौँ यसलाई हामीले सार्दिने 20 8000 750 35000 अनि जुन यो 140 र यो 50 40 को दरले 2000 भयो। अब जुन यो ब्यालेन्स छ यसलाई हामीले यहाँ सारिदियौँ र इस्यु हामीले गरेछौँ इस्यु कोलुममा छ भने हामीले इस्यु गरेछौँ। सो इस्यु गर्दा हाम्रो ब्यालेन्स चाहिँ घट्छ। सो अब चाहिँ ब्यालेन्स हामीले गर्दा घटाएर रेकर्ड गर्ने यो 420 को दरले 8000 अनि यो 750 को दरले 35000 अनि यो 140 को दरले 4000 यहाँ चाहिँ 2000 छ मिस्टेकली चाहिँ रेकर्ड भएछ यसलाई 4000 बुझ्ने किनकि यहाँ पनि 4000 छ र यो पनि 4000 र यहाँ पनि 4000। अब फेरि लास्टमा के रहेछ 50 सो 50 युनिटबाट चाहिँ हामीले 10 वटा चाहिँ सर्टेज भएछ मतलब इस्यु कोलुममा देखाइसकेछौँ किनकि यो 40 रेट पनि 40 छ र यहाँ पनि 40 छ। सो यो 50 बाट 10 इस्यु भयो भने कति बाँकी रह्यो 40 अनि फेरि 40 को दरले कति भयो 4 चौको 16 160 1600 यति भयो। अब चाहिँ यो नै हाम्रो क्लोजिङ स्टक भयो। सो अब चाहिँ हामी यहाँ क्लोजिङ स्टक यहाँ 400 अनि फेरि 700 अनि यो यसको रेट चाहिँ एउटै छ र यो दुवै चाहिँ नजिकै छ। सो यसलाई हामी प्लस गरिदिन्छौँ 140 एन्सर। सो अब चाहिँ हाम्रो यो स्टोर लेजर FIFO र LIFO मेथडद्वारा चाहिँ कम्प्लिट भयो। र अन्तिम कुरा के रहेछ भने इफ यू फील दैट दिस भिडियो इज हेल्पफुल टु यू देन डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब द च्यानल फर मोर भिडियोज।